नमस्ते, कम्प्लिट सोल्युसन ट्युसन क्लासमा स्वागत छ। आज हामी कक्षा 10 को अनिवार्य गणितको पाठ 13 तथ्याङ्क शास्त्र अर्थात् स्ट्याटिस्टिक्स अन्तर्गत अभ्यास 13.2 को प्रश्न नम्बर ग को मध्यका निकाल्न गइरहेका छौं। यस प्रश्नमा हामीलाई एउटा खण्डित तथ्याङ्क दिएको छ। यो खण्डित तथ्याङ्क कसरी मध्यका निकालिन्छ त्यो कुरा हामी यहाँ हेरौं। यसको लागि हामी सोलुसन लेखौं यहाँ। अब यो खण्डित तथ्याङ्कको मध्यका निकाल्नको लागि हामीलाई सुरुमा सञ्चित बारम्बारता तालिका चाहिन्छ। भन्नाले हामीलाई सुरुमा सञ्चित बारम्बारता तालिका चाहिन्छ। त्यसपछि हामी सूत्र प्रयोग गर्छौं। दोस्रो नम्बरमा हामी सूत्र प्रयोग गर्नेछौं र तेस्रो नम्बरमा हामी त्यसको सूत्रमा मान राखिसकेपछि मध्यकाको क्याल्कुलेसन गर्नेछौं। अर्थात् सरलीकरण गर्नेछौं। अब यसको लागि दिएको तथ्याङ्कको सञ्चित बारम्बारता तालिका बनाउँदा लेखौं। हामी यो खण्डित तथ्याङ्कको मध्यका निकाल्नको लागि सबैभन्दा पहिले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौं अर्थात् सञ्चित बारम्बारता तालिका बनाउँछौं। सञ्चित बारम्बारता तालिका बनाऊ। सुरुमा यसको यहाँ प्राप्ताङ्क छ, प्राप्ताङ्क लेखौं। त्यसपछि यहाँ हामीलाई बारम्बारता, एफ लेख्छौं हामी त्यसलाई फ्रिक्वेन्सी र सञ्चित बारम्बारता सीएफ तीनवटा कोठा भएको तालिका चाहिन्छ हामीलाई खण्डित तथ्याङ्कको मध्यका पत्ता लगाउनको लागि। र अब हामी प्राप्ताङ्कमा लेखौं 18 अंक प्राप्त गर्ने 18 मार्क्स प्राप्त गर्ने विद्यार्थीको संख्या 3, 25 अंक प्राप्त गर्ने विद्यार्थीको संख्या 6, 28 अंक प्राप्त गर्ने विद्यार्थीको संख्या 5, 29 अंक प्राप्त गर्ने विद्यार्थीको संख्या 7, 34 अंक प्राप्त गर्ने विद्यार्थीको संख्या 8 यो पनि लेखौं। 40 अंक प्राप्त गर्ने विद्यार्थीको संख्या 12 त्यो पनि लेखौं। 42 अंक प्राप्त गर्ने विद्यार्थीको संख्या 5 त्यो पनि लेखौं। 46 अंक प्राप्त गर्ने विद्यार्थीको संख्या 4 लेखौं। अब हामी सञ्चित बारम्बारता निकालौं। म एउटा उदाहरण दिन गइरहेको छु। यो खाली कोठा छ। खाली कोठामा मैले 18 अंक प्राप्त गर्ने 18 मार्क्स प्राप्त गर्ने विद्यार्थी भित्र आउनुहोस् भन्यो भने कति जना विद्यार्थी भित्र आउलान्? भन्नाले 18 मार्क्स प्राप्त गर्ने स्टुडेन्टहरु भित्र आउनुहोस् भन्यो भने कति विद्यार्थी भित्र आउलान्? यो खाली कोठामा 3 स्टुडेन्ट्स 3 वटा विद्यार्थी भित्र आउँछन्। कोठामा हाम्रो 3 जना होलान्। यी 3 जना विद्यार्थीहरु
पहिलो दोस्रो तेस्रो लाइन बनाएर आउँछन्। एउटा विद्यार्थी पहिलो आउला, त्यसपछि दोस्रो आउला, त्यसपछि तेस्रो आउला, 3 जना विद्यार्थीहरू क्रमशः आउँछन् र कोठामा 3 जना विद्यार्थी हुन्छन्। त्यस्तै गरेर मैले 25 मार्क्स प्राप्त गर्ने विद्यार्थी भित्र आउनुहोस् भन्यो भने कतिजना विद्यार्थी भित्र आउलान्? 6 जना विद्यार्थी आउलान् र तिनीहरू पनि लाइन अनुसार क्रमशः आउँछन्। एउटा चौथो नम्बरमा आउला, यसबाट एउटा 5औं नम्बरमा आउला, अर्को 6औं नम्बरमा आउला, अर्को 7औं नम्बरमा आउला, अर्को 8औं नम्बरमा आउला र अर्को 9औं नम्बरमा आउला। तीनवटाको पहिलो दोस्रो तेस्रो यिनीहरू भइहाले। चौथो 5औं 6औं 7औं 8औं 9औं चाहिँ यी 25 मार्क्स प्राप्त गर्ने विद्यार्थीहरूको समूहबाट आउँछन्। टोटल कति विद्यार्थी होलान् त यहाँ? 3 जना यिनीहरू पहिलाको नै थिए र 6 जना चाहिँ अहिले आएर जम्मा कतिजना पुग्यो होलान्? 9 जना पुग्यो होलान्। त्यसपछि 28 मार्क्स पाउने विद्यार्थीहरू भित्र आउनुहोस् भन्यो भने कतिजना विद्यार्थीहरू भित्र आउलान्? भित्र हाम्रो 5 आउलान्, 5 जना विद्यार्थीहरू भित्र आउलान् र तिनीहरू पनि क्रमशः 10औं 11औं 12औं 13औं र 14औं गरेर आउलान् र कोठाभित्र हाम्रो 9 जना अगाडि नै थिए। 5 जना यी आउँदाखेरि 14 विद्यार्थी होलान् कोठामा जम्मा। क्रमशः 10औं 11औं 12औं 13औं 14औं गरेर 14 क्रम संख्यासम्मका विद्यार्थीहरू यसभित्रमा आउलान्, 10 देखि सुरु भएर। त्यसपछि 29 मार्क्स पाउने विद्यार्थी भित्र आउनुहोस् भन्यो भने कतिजना आउलान्? 7 जना विद्यार्थी आउलान्। ती पनि क्रमशः 15औं 16औं 17औं 18औं 19औं 20औं 21औं गरेर आउलान्। अर्थात् यी 14 जना, यी 14 मा यो 7 जोड्दाखेरि 21 हुन्छ। 21 सम्मको क्रम संख्या भएका विद्यार्थीहरू यो भित्रमा आउलान्। त्यस्तै गरेर 34 मार्क्स पाउने विद्यार्थी भित्र आउनुहोस् भन्यो भने 8 स्टुडेन्ट आउलान्। अर्थात् 21 देखि सुरु गरेर 29 सम्म 22 23 24 25 26 27 28 29 स्टुडेन्ट होलान् जम्मा। त्यस्तै 40 मार्क्स पाउने विद्यार्थी भित्र आउनुहोस् भन्यो भने कतिजना विद्यार्थी आउलान्? 12 आउलान्। तिनीहरू पनि क्रमशः आउलान्। 29 पछि 12 विद्यार्थीहरूको क्रम कस्तो होला त? 30 31 32 33 34 35 36 37 38 39 40 41 गरेर आउलान्। जम्मा विद्यार्थी कोठामा 41 होलान्। त्यस्तै गरेर 44 मार्क्स प्राप्त गर्ने विद्यार्थी आउनुहोस् भित्र भन्यो भने कति विद्यार्थी आउलान्? तिनीहरू 5 स्टुडेन्टहरू आउलान्। अर्थात् तिनीहरूको क्रम कसरी आउला? 42 बाट सुरु भएर 5 थपेर आउलान्। 42 43 44 45 46 गरेर आउलान्। 46 होला। त्यस्तै गरेर 46 मार्क्स प्राप्त गर्ने विद्यार्थीहरू भित्र आउनुहोस् भन्यो भने कतिजना विद्यार्थीहरू आउलान्? 4 स्टुडेन्ट आउलान्। अर्थात् 4 जना आउलान्। तिनीहरू पनि क्रम मिलाएर नै आउलान्। एउटा 47 मा आउला, एउटा चाहिँ 48 मा आउला, अर्को 49 मा आउला, अर्को चाहिँ 50 नम्बरमा आउला र कोठाभित्र हाम्रो जम्मा 50 स्टुडेन्ट्सहरू होलान्। अर्थात् टोटल सञ्चित गर्दाखेरि कोठाभित्र कति विद्यार्थी रहेछन्? जम्मा 50 रहेछन्। अर्थात् n = कति भयो? 50 भयो। अब यो
टेबलबाट हामी मध्यिका पत्ता लगाउँदै छौं। यसको लागि मध्यिका लेखौं तल। मध्यिका MD इज इक्वल टु सूत्र त त्यही हो n+1/2 औं पद n+1/2 औं पद इज इक्वल टु हामीले क्रमशः क्रम मिलाएका छौं। यहाँ n को मान हुन्छ हाम्रो 50 स्टुडेन्ट्स हुन् n 50 + 1/2 औं पद पनि लेखौं इज इक्वल टु 50 मा 1 प्लस गर्दाखेरि 51/2 औं पद इज इक्वल टु 2 ले डिभाइड गरौँ 51 लाई। अब यो जो विद्यार्थीहरुको हाम्रो क्रम थियो त्यो 25.5 औं विद्यार्थी 25.5 औं पदमा पर्ने क्रममा आउने विद्यार्थीको अंक कति रहेछ त कहाँनेर पर्यो त त्यसको मान 25.5 औं पद सञ्चित बारम्बारता सञ्चित 25 औं व्यक्ति 25.5 औं व्यक्ति 25.5 औं व्यक्ति कुन क्रममा पर्यो त यो 21 सम्म हो 22 देखि सुरु भएर 29 सम्म यसमा छ। यसको मतलब 25.5 औं पद पनि यसै भित्र छ। सञ्चित बारम्बारता 29 सँग सम्बन्धित भएकोले 25.5 औं पद सञ्चित बारम्बारता 29 सँग सम्बन्धित भएकोले मध्यिका MD इज इक्वल टु कति होला त यो 29 अंक 34 मध्यिका चाहिँ कति हुने भयो 34 हुन्छ। यो नै यसको आन्सर हो। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर पनि गर्न नबिर्सनु होला। धन्यवाद।